नमस्कार माउन्टेन प्राइम न्यूज मा स्वागत छ म प्रमिला खतिवडा र म खुशबु दास सुरु गरौ अहिले सम्मका मुख्य समाचारबाट सत्ता समीकरणका लागि दलहरूको दौडधूप जारी प्रतिनिधि सभा पुनर्स्थापनासँगै सांसदमा जुट र फुटको क्रम सुरु सांसद दलको फौरी खेलको क्रीडा स्थल बन्ने खतरा बढेको विश्लेषण गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूको उत्तर उकास्नुपर्ने स्तर उकास्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई शिक्षकको स्तरका साथै शिक्षण विधिमा ध्यान दिनुपर्नेमा जोड नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक पार्टी कार्यालय सानेपामा बस्दै चौधौं महाधिवेशन र पछिल्लो विकसित राजनीतिक घटनाक्रममा छलफल हुने नेकपाको नाम बारेको निर्णयमा पुनरावलोकन नगर्ने सर्वोच्चको फैसला प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबराको इजलासद्वारा पुनरावलोकन मागको निवेदनमा निस्सा नदिने निर्णय माओवादी केन्द्र र जसपाको कारण नयाँ सरकार निर्माणको प्रक्रिया अघि नबढेको काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको टिप्पणी नयाँ सरकार गठनमा दुवै दल स्पष्ट नभएको आरोप मालदिव्सको राजधानी मालेमा लगाइएको कर्फ्यू हटाइयो कर्फ्यू हटेसँगै रात्रिकालीन व्यापार व्यवसाय र उद्योगहरू सञ्चालनमा र बङ्गलादेश विरुद्धको तीन खेलको टी20 क्रिकेट श्रृङ्खलामा न्यूजील्यान्डको क्लिन स्विप तेस्रो तथा अन्तिम खेलमा बङ्गलादेश 65 रनले पराजित माउन्टेन टेलिभिजन अब समाचार विस्तारमा प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै समय समस्या समाधान हुने विगतका नारा यति बेला गलत साबित भएको देखिन्छ विशेष गरी करिब दुई तिहाई मत पाएको सत्तारूढ दल विघटनको दिशामा जाँदा संसदमा फोहोरी खेलको श्रृङ्खला चल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी यति बेला सही साबित हुँदै गएको छ हरेक दलमा देखिएको फुटको कारण यति बेला नेपाली राजनीतिलाई तरल मात्र बनाएको छैन यसले संसदलाई दलहरूको फोहोरी खेलको क्रीडास्थल समेत बनाएको विश्लेषण भइरहेको छ नेकपाको नेतृत्व तहमा देखिएको आन्तरिक गुटबन्दीका कारण सरकार चौतर्फी घेराबन्दीमा परेपछि तत्कालीन नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा नै विघटन गरेर चुनावमा जाने निर्णय लिन बाध्य हुनु परेको थियो तर प्रधानमन्त्रीको यो निर्णयलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्दै प्रतिनिधि सभालाई नै बिउताइदियो अदालतले प्रतिनिधि सभा बिउताइदिएपछि राजनीतिले सही कोर्स लिने अपेक्षा गरिएको थियो तर उल्टो प्रतिनिधि सभा बिउतिए लगत्तै मुलुकको राजनीतिमा घात प्रतिघातको अभ्यास हुन थाले जसले राजनीतिलाई नै गन्तव्यहीन र तरल बनाइदिएको छ जसले संसदलाई यति बेला राजनीतिको फोहोरी खेलको क्रीडास्थल बनाइदिएको छ ओली नेतृत्वको सरकारको यो तीन वर्षे शासन अवधिलाई हेर्ने हो भने अपेक्षाकृत राम्रै उपलब्धि प्राप्त गरेको देखिएको छ सडक सञ्जालको विस्तार भूकम्प र विपदपछिको पुननिर्माण विमानस्थलको क्षमता विस्तार तथा सुधार सामाजिक क्षेत्रका लागि राहतका कार्यक्रम लगायतका क्षेत्र हेर्ने हो भने विगतका तुलनामा केही राम्रै उपलब्धि हासिल भएका छन् आफ्नै पार्टीभित्रबाट विपक्षीका हिसाबले सरकारलाई घेराबन्दी गरिए बावजुद पनि सरकार आफ्नो लक्ष्यमा चुकेको देखिँदैन यसै गरी व्यवस्था मात्रै होइन राष्ट्रिय अखण्डताकै लागि चुनौती बन्दै गएका नेत्र विक्रम चन्द विप्लव र सिके राउतको समूहलाई सरकारले शान्तिपूर्ण राजनीतिमा ल्याउन पाएको सफलतालाई पनि कम आँक्न मिल्दैन यस्तै सरकारको अर्को महत्वपूर्ण काम भने मुलुकको राष्ट्रियता र सार्वभौम अखण्डताको रक्षामा राखेको अडान पनि हो छिमेकीबाट अतिक्रमित भएका लिम्पिया धुरा लगायतका नेपाली भूभाग समेटेर आफ्नो राष्ट्रिय नक्सा नै सार्वजनिक गर्नु वर्तमान सरकारको सबभन्दा ठूलो उपलब्धि मान्न सकिन्छ तर यो नक्सा प्रकरण पछि भने आफ्नै दलभित्रबाट सुरु भएको आक्रमण र घिनलाग्दो गुटबन्दीले सरकारकै गतिमा अवरोध सिर्जना भयो समृद्ध मुलुकको सपना बोकेर अगाडि बढेको मुलुकको विकासको भोक र राष्ट्रिय अखण्डताका लागि सरकारले निरन्तर गरेका प्रयासलाई समर्थन गर्नुको सट्टा उल्टै सरकार विरुद्ध आफ्नै पार्टीबाट खोइरो खन्ने कामले निरन्तरता पाएसँगै प्रधानमन्त्रीले बाध्य भएरै नयाँ जनादेशका लागि प्रतिनिधि सभा विघटनको निर्णयमा पुग्नु परेको हो अदालतले प्रधानमन्त्रीको निर्णयलाई अस्वीकार गर्दै यति बेला प्रतिनिधि सभा पुनर्स्थापित भएको स्थिति छ संसद पुनर्स्थापना भए लगत्तै राजनीति सङ्लिने दावा गर्दै आएका कतिपय नेताहरू नै यति बेला राजनीति धमिल्याएर आफ्नो स्वार्थ पूर्ति गर्नमा लिप्त देखिएका छन् आम जनतामा प्रतिनिधि सभा पुनर्स्थापना भए
भए लगतै मुलुकको राजनीति संगलिने भनिए पनि संसदलाई नै यति बेला राजनीतिलाई फोहोर बनाउने खेलमा प्रयोग गर्ने चलखेल सुरु हुन थालेपछि भने जनतामा संसद रहनु र नरहनुसँग कुनै अर्थ रहेन। पछिल्लो चरणमा अदालतले तत्कालीन नेकपाबाट माओवादी केन्द्र र एमालेलाई अलग गरिदिएपछि दुवैतिरका नेतृत्व तहका नेतामा रहेको सत्ता स्वार्थ यति बेला छताछुल्ल भएको छ। यो सँगै एमाले पार्टीमा देखिएको अन्तर संघर्ष स्वार्थगत लुछाचुडीमा परिणत हुँदै गएको छ। सत्तारूढ दल एमालेको संस्थापन पक्षका विरुद्धमा युद्धको मोर्चा नै खोलेर बसेका माधव कुमार नेपाल र उनको समूहले आफ्नै पार्टीको सरकारका विरुद्धमा धावा बोलिरहेका बेला न त उनीहरूसँग जनताका मुद्दा छन् न त राष्ट्र निर्माणका खदिला सोच र योजना नै। प्रधानमन्त्रीलाई उडन्ते कुरा गर्ने भनेर आलोचना गर्ने एमालेकै अरू नेता वा माओवादी र काङ्ग्रेससँग पनि मुलुकको जुनी फेर्ने दीर्घकालीन सोच र तिनको कार्यान्वयनका लागि आवधिक राजनीतिक योजना केही देखिँदैन। खाली उनीहरू त सत्तारूढ दलको किचलोमा खेलेर संसदलाई आफू अनुकूल आफ्ना स्वार्थपूर्तिको मोहरा मात्रै बनाउन चाहिरहेका छन्। यस्तोमा वर्तमान संसदको संरचना पार्टीहरूमा देखिएको स्वार्थगत प्रवृत्तिकै कारण पनि वर्तमान संसदको निरन्तरताले संसदकै प्रतिष्ठामा समेत आँच पुर्याउने भएकै कारण पनि नयाँ जनादेश यति बेलाको उत्तम विकल्प हो। संसदीय व्यवस्था र यसको उपयोग गर्ने महत्वपूर्ण थलो संसदको हुर्मत जोगाउनकै लागि पनि नयाँ जनादेशमा जानु सबै राजनीतिक दलका लागि लाभदायक पनि हुन जान्छ। संसदीय व्यवस्थाको विश्वव्यापी मान्यतालाई स्वीकार गर्ने हो भने मुलुकको कार्यपालिका समेत संसदप्रति उत्तरदायी हुन्छ। यस्तोमा संसद सरकारलाई सही बाटोमा हिँडाउने सरकारले ल्याएका कार्यक्रम उचित अनुचित के हुन् तिनको विश्लेषण गर्दै सहमति दिने नदिने भन्ने काममा केन्द्रित हुनुपर्नेमा संसदभित्रका मै हुँ भन्ने दलका नेताहरू नै संसदलाई सरकार गिराउने र बनाउने अस्थिर राजनीतिको केन्द्र बनाउन लिप्त देखिएका छन्। जसले संसदीय प्रणालीकै हुर्मत लिने अभ्यास यति बेला संसदभित्र विकसित हुँदै गएको मान्न सकिन्छ। यति बेला मुलुकको संसद दलभित्रको खिचलो बल्झाउने थलो बन्दै गएको छ। संसद दलहरूको स्वार्थको मोहरा बन्न पुगेको छ। संसदले आफ्नै सोच र एजेन्डा बनाउनसम्म नसकेर यति बेला केही सीमित दल र तिनका नेताको मुख ताकेर बस्नुपर्ने स्थिति बन्दै आएको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूको गुणस्तरलाई माथि उकास्नु पर्ने बताउनु भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालवाटारमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत छनौटमा परेका विद्यालयहरूको विवरण प्रस्तुत गर्ने कार्यक्रम प्रधानमन्त्री ओलीले गुणस्तरीय शिक्षाका लागि शिक्षकको गुणस्तरमा ध्यान पुर्याउनु पर्ने बताउनु भएको हो। विद्यार्थीको ध्यानाकर्षण हुने विद्यार्थीले बुझ्ने खालको शिक्षण विधि र शिक्षकको सम्प्रेषण कला हुनुपर्ने भन्दै प्रधानमन्त्री ओलीले संरचनाको विकासले मात्रै शैक्षिक गुणस्तर कायम नहुने हुनाले शिक्षकको गुणस्तर र शिक्षण विधिमा ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। विद्यार्थीले बुझ्ने खालको, विद्यार्थी आकर्षित हुने खालको, विद्यार्थीको रुचि जान्ने खालको सम्प्रेषण गर्छ नि हामीले शिक्षकहरूको सम्प्रेषण गर्दा शिक्षण विधि शिक्षण पद्धति त्यसमा ध्यान दिइरहेका छौँ। मलाई लाग्छ अझ धेरै ध्यान दिन आवश्यकता छ। त्यसका लागि हामीले पहिलो कुरा त शिक्षकै गुणस्तर माथि नउठाइकन विद्यार्थीको गुणस्तर माथि उठाउन सक्दैन। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत देशभरका 4,250 विद्यालयहरूलाई कक्षा कोठा शौचालय शैक्षिक सामग्री सूचना प्रविधि ल्याब तथा पुस्तकालय नवीन प्रविधि विशेष विद्यालय र भौतिक पूर्वाधार तथा शैक्षिक विकास शिक्षणका बजेट विनियोजन गरिएको पनि ओलीले बताउनुभयो। कार्यक्रमहरू सञ्चालन गर्दैछ। त्यसका लागि थप 5 अरब 6 करोडको बजेट त्यसका लागि छुट्याएका छौँ देशभरिका विभिन्न विद्यालयहरू। त्यसको छनौट प्रक्रिया उपयुक्त विधिका साथ गर्ने प्रयास गर्नुहोस्। अब कुनै छुट नहोला कुनै कमी नहोला त्यस्तो ग्यारेन्टी गर्न सकिँदैन। यो बिल्कुल नयाँ अभ्यास हामीले सुरु गरेका छौँ र यसरी एकैचोटि यत्रो ठुलो रकम एकैचोटि यति धेरै विद्यालयहरूमा पहिले कहिले पनि यस प्रकारको अभ्यास गरेको थियो।
प्रधानमन्त्री ओलीले स्वास्थ्य सम्बन्धित प्रबन्ध सहितको विद्यालय हुनुपर्नेमा पनि जोड दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक आज बस्दैछ। पछिल्लो समसामयिक राजनीतिक विषय र आगामी 14 महाधिवेशनको विषयमा छलफल गर्न आज दिउँसो 2 बजे पार्टी कार्यालय सानिपामा बैठक बस्न लागेको हो। केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार बैठकमा केन्द्रीय कार्यसमितिका पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित केन्द्रीय सदस्यहरूको उपस्थितिका लागि अनुरोध गरिएको छ। सर्वोच्च अदालतले तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकता बदर गर्ने यसअघिको आदेशमा पुनरावलोकन नगर्ने भएको छ। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणा, न्यायाधीश द्वय तेज बहादुर केसी र प्रकाश ढुङ्गानाको इजलासले बिहिबार उक्त रिटमाथि पुनरावलोकन नगर्ने आदेश दिएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मंगलबार सर्वोच्च अदालतमा पुनरावलोकन गर्नुपर्ने माग गर्दै रिट दायर गर्नुभएको थियो। नेकपा आफ्नो पार्टीको नाम भएको भन्दै ऋषि राम कटेलले दिएको रिटमा न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले गत फागुन 23 गते एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपालाई एकीकरण पूर्वको अवस्थामा फर्काइदिएको थियो। नामको विवाद भए नाम फेर्न मौका दिनुपर्नेमा एकीकरण नै उल्ट्याउने फैसला अन्यायपूर्ण र संविधान विपरीत भएको भन्दै दाहालले पुनरावलोकन निवेदन दिनुभएको थियो। सर्वोच्चले पुनरावलोकन नहुने आदेश दिएपछि अब एमाले र माओवादी केन्द्र नै अस्तित्वमा आएका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेताहरू घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 6 महिनाका लागि निलम्बन गर्नुभएको छ। पार्टीले मागेको स्पष्टीकरण चित्त बुझ्न नआएको भन्दै अध्यक्ष ओलीले बिहिबार भूषाल पाण्डेलाई पार्टीबाट 5 महिनाका लागि निलम्बन गरिएको पत्र पठाउनु भएको हो। एमालेको केन्द्रीय कमिटी बैठकले नेताहरू माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार महासचिव ईश्वर पोखरेलले नेताहरूलाई स्पष्टीकरण पत्र पठाउनु भएको थियो। नेता नेपाल र रावलले गत चैत 12 गते र नेता भूषाल र पाण्डेले चैत 17 गते स्पष्टीकरण पत्रको जवाब पठाउनु भएको थियो। स्पष्टीकरणमा सोधिए अनुसार आफ्नो भूल त्रुटि स्वीकार नगरेको कारणले नेता भूषाल र पाण्डेलाई 6 महिनाका लागि निलम्बन गरिएको जनाइएको छ। केही दिन पहिले तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई पनि 6 महिनाका लागि निलम्बन गरिएको थियो। नेकपा माओवादी केन्द्रले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई समर्थन दिने वा नयाँ सरकार बनाउने भन्नेमा प्रष्ट हुन नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीलाई आग्रह गर्ने निर्णय गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले त्यस्तो निर्णय गरेको हो। माओवादीले सबै राजनीतिक पार्टीलाई सरकार गठनबारे आफ्नो कुरा प्रष्टसँग ल्याउनका लागि अनुरोध गर्ने माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। साथै माओवादी केन्द्र ओली सरकारलाई विस्थापित गर्ने पक्षमा रहेको पनि उहाँले स्पष्ट गर्नुभयो। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमबारे विभिन्न दलहरूसँग भइरहेको छलफलबारे कुराकानी भएको नेता श्रेष्ठले जानकारी दिनुभयो। नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले नेकपा माओवादी केन्द्र र जसपाको कारण नयाँ सरकार निर्माणको प्रक्रिया सुरु हुन नसकेको टिप्पणी गर्नुभएको छ। प्रवक्ता शर्माले माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको अवस्था र जसपाले सरकारलाई विस्थापन गर्ने विषयमा ठोस निर्णय नगरेको कारणले नयाँ सरकार गठनको प्रक्रिया आरम्भ हुन नसकेको टिप्पणी गर्नुभएको हो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गरेर तथा जसपा गणितीय रूपमा एक ढिका भएर उभिएमा मात्रै नेपाली कंग्रेसको अथवा अरू कसैको नेतृत्वमा सरकार बन्ने अवस्था आउने प्रवक्ता शर्माको भनाइ छ। प्रवक्ता शर्माले माओवादी केन्द्रले समर्थन फिर्ता नलिएको र जसपाले गणितीय रूपमा एक ढिका भएर उभिने संकेत प्रष्ट नगरेको अवस्थामा नेपाली कंग्रेस प्रधानमन्त्री पदको लागि तयार नरहेको पनि स्पष्ट पार्नुभयो।
माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रको एकता भङ्ग गरिदिएपछि नेपालको राजनीति जटिल मोडमा पुगेको छ। राजनीतिक स्थायित्वको आम चाहना विपरीत छ महिनामा सरकार परिवर्तन गर्ने संस्कृतिले हुर्किएको नेपालको राजनीतिक गतिरोध बीच जटिल मोडमा पुगेको हो। अहिले नेपालको राजनीतिमा ठूला भनिएका दलमध्ये माओवादी केन्द्र अहिले के गरिरहेको छ त? एक रिपोर्ट। अहिले नेकपा माओवादी केन्द्र निकै सकसपूर्ण अवस्थामा पुगेको छ। राष्ट्रिय राजनीतिमा पहिचान बनाइसकेको माओवादी अहिलेको अवस्थामा नयाँ रणनीति बनाउनेमा अल्मलिएको छ। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रको एकता भङ्ग गरिदिएपछि जटिल मोडमा पुगेको राजनीतिले माओवादी पार्टीमाथि चुनौती थपिएका छन्। अहिले माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओलीको प्रतिगमनकारी सोचले आफूहरूलाई नेपाली जनताको सामु नकारात्मक बनाएको भन्दै यस विरुद्धमा लड्ने तयारीमा छ। राष्ट्रिय राजनीतिमा अहिले माओवादीले आफूलाई मूल रूपमा जब नेकपा फुटेको अदालतले हामीलाई घोषणा गर्न बाध्य बनाइदियो, त्यस पछाडि केपी ओलीको जुन प्रतिगमनकारी सोच छ त्यसको विरुद्ध लड्नुपर्छ भन्ने कुरामा मोर्चाबन्दी गर्ने अभियानमा हो। र केपी ओलीले जुन प्रकृतिको कदम चालेका छन्, विशेष गरी हामीले 70 वर्ष लगाएर निर्माण गरेको संविधान र त्यो संविधानमाथि नै प्रहार गर्ने उपलब्धिमाथि नै प्रहार गर्ने प्रयास गरे, त्यसलाई हामीले परास्तै गर्नुपर्छ, उनको सोचलाई स्थापित हुन दिनु हुँदैन भन्ने हिसाबले हामीले विशेष गरी यो संविधान पक्षधर शक्तिहरूसँगको एकतालाई माओवादी पक्षबाट प्रयास गरिएको हो। अबका दिनमा माओवादी सामु राष्ट्रिय राजनीतिमा हुन सक्ने सीमित भूमिकाबाट पार लगाउनु पर्ने चुनौती छ। सर्वोच्चको फैसलासँगै पुरानै स्वरूपमा पुगेको माओवादी केन्द्र अझै स्पष्ट रूपमा अगाडि बढ्न सकेको छैन। यसबाट अबका दिनमा राष्ट्रिय राजनीतिमा माओवादी केन्द्रले निर्णायक भूमिका खेल्ने सम्भावना न्यून भएको विश्लेषण गरिएको छ। माओवादीले अब राजनीतिक लडाइँ पनि लडिरहेछ, सँगसँगै कानुनी लडाइँ पनि लडेको थियो। प्रचण्डले पुनरावलोकन आफ्नो निर्णय गर्ने निकायले आफ्नो मुद्दा आफैले एकचोटि रिभ्यू गरेर हेर, पुनरावलोकन गरेर हेर भनेर यो त्रुटि छ भनेर त्यो दिन पाउने एउटा कानुनी व्यवस्था छ। न्याय प्रशासन ऐन 2073 दफा 11 त्यो कानुनी उपचार पनि उसले प्रयोग गरेको छ। सँगसँगै उसले राजनीतिक लडाइँहरू पनि लडिरहेको छ र ऊ चाहिँ नि अब अहिले चाहिँ नि राजनीतिक र कानुनी लडाइँमा लडेको छ, तर उसको पोजिसन चाहिँ अलिक तल परेको छ है। अहिलेको अवस्थामा राष्ट्रिय राजनीतिमा पकड बनाउन माओवादी केन्द्र सामु चुनौतीको चाङ नै छ। चुनौतीलाई पाखा लगाउँदै अघि बढ्न माओवादीले कस्तो रणनीति तय गर्छ हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजनका लागि पुष्पा श्री कार्कीको रिपोर्ट। सार्वजनिक लेखा समितिले काठमाडौँ तराई फास्ट ट्र्याकको सुरुङ र पुल निर्माण सम्बन्धी दुईमध्ये दोस्रो प्याकेजको प्री क्वालिफिकेसन प्रक्रिया रद्द गर्न नेपाली सेनालाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समिति बैठकले फास्ट ट्र्याकको दुईवटा प्याकेजको टेन्डर आह्वानको लागि प्री क्वालिफिकेसनको नतिजा निकालिएको मध्ये दोस्रो प्याकेजमा प्रतिस्पर्धा हुने नदेखिएकाले रद्द गरी पुनः प्री क्वालिफिकेसन प्रक्रिया सुरु गर्न निर्देशन दिएको हो। यो जुन प्रतिस्पर्धामा प्री क्वालिफिकेसन पछि जुन टेन्डर आह्वान गरिएको थियो त्यसमा प्री क्वालिफिकेसनबाट छनौट भएका पहिलो प्याकेजमा दुईवटा र दोस्रो प्याकेजमा एउटा मात्रै कम्पनी छनौट भएको अवस्थामा चाहिँ प्रतिस्पर्धा हुन नसक्ने स्थिति पैदा भएको दोस्रो प्याकेज जुन छ एउटा मात्रै छनौट गरेको त्यसलाई चाहिँ रद्द गरेर पुनः प्रक्रिया सुरु गर्नलाई प्री क्वालिफिकेसनलाई प्रक्रिया सुरु गर्नको लागि चाहिँ निर्देशन दिने कुरा भयो। समितिको बैठकले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि यथाशक्य छिटो निर्देशिकाहरू तयार गर्ने र मापदण्ड कार्यविधि तयार गरेर अन्तर्राष्ट्रिय स्तरको इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सनसँग सम्बन्धित डकुमेन्टहरू जारी गरेर अवरोध हटाउन समेत निर्देशन दिएको छ।
सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित कुमार चुडाल र नहकुल सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिको बिहीबारको बैठकबाट कुमार चुडाल र नहकुल सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु भएको हो। उहाँहरू विरुद्ध परेको विभिन्न सातवटा उजुरीहरू समिति सदस्यहरूलाई वितरण गरिएको छ। यस्तै प्रस्तावित न्यायाधीशहरूबाट प्राप्त कार्य योजनाको प्रतिलिपि समेत समिति सदस्यलाई वितरण गरेको छ। बैठकले यही चैत्र 22 गते उजुरीकर्तालाई बोलाई छलफल गर्ने र चैत 25 गते प्रस्तावित न्यायाधीशहरूलाई बोलाई सुनवाई गर्ने निर्णय समेत गरेको छ। नकुल सुवेदीका सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराउने प्रस्तावित व्यक्तिहरूलाई आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2075 दफा 15 व्यवस्था बमोजिम सचिवालयले तयार गरेको मसौदालाई संशोधन सहित अनुमोदन गरिदिनु हुन अनुरोध गर्छु। न्याय परिषदले उच्च अदालत पाटनका मुख्य न्यायाधीश कुमार चुडाल र सुर्खेतका मुख्य न्यायाधीश नहकुल सुवेदीको नाम सर्वोच्चको न्यायाधीशका लागि सिफारिस गरेको थियो। संसदीय सुनवाईबाट दुवैको नाम अनुमोदन भएमा उनीहरूको नियुक्ति सर्वोच्च अदालतको न्यायाधीश पदमा हुनेछ। दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 5 गल्फे क्षेत्रमा भारतले एकतर्फी रूपमा महाकाली नदीमा बाँध निर्माण गरिरहेको छ। सीमा क्षेत्रका कुनै पनि काम गर्दा दुई देश बीच हुनुपर्ने सहमति विपरीत भारतले एकतर्फी रूपमा महाकाली नदीमा बाँध निर्माण गरिरहेको हो। यसबाट नेपालतर्फका बस्ती उच्च जोखिममा परेका छन्। महाकाली नदीले बहाव परिवर्तन गरेको दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 5 गल्फै क्षेत्रमा भारतले एकतर्फी रूपमा तटबन्ध निर्माण गरिरहेको छ। उक्त भूभागमा तटबन्ध निर्माण नगर्न जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट भारतको पिथौरागढ प्रशासनलाई गरेको पत्राचार व्यवस्था गर्दै भारतले तटबन्ध निर्माण तीव्र पारेको छ। तर भारतले कुनै वास्ता नगरी आफ्नो तटबन्ध निर्माणको कार्यलाई निरन्तरता दिइरहेको छ। स्थानीय स्तरबाट त्यति खासै पहल भएको छैन, पत्राचार मात्र भयो, त्यसपछि सबै सुतेका छन्। र जुन हामी यहाँका बासिन्दाहरू जुन महाकाली नदीको बाढीले उच्च जोखिममा रहेका थियौँ, इन्डियाको निर्माणाधीन तटबन्धले पुनः हामी धेरै धेरै खतराको अवस्थामा रहेका छौँ। र नेपाल सरकार स्थानीय तह र मन्त्री परिषदको निर्णयबाट नै तत्कालको लागि त्यो तटबन्धलाई रोक्ने प्रयास गर्नुपर्छ। तटबन्ध निर्माण रोक्न महाकाली नदी नियन्त्रण आयोजना खलङ्गा दार्चुलाले केन्द्रमा रहेको जलस्रोत तथा सिंचाई विभागलाई आवश्यक पहल गरिदिन भनी पत्रचार गरिसकेको छ। भारतले स्थानीय तहलाई बेवास्ता गरे पनि केन्द्रबाटै पहल हुनुपर्ने महाकाली नदी नियन्त्रण आयोजनाको भनाइ छ। चिठी पत्रचार गरेको नै हामीले तपाईँको प्रशासनमा पनि गरेको, माथि विभागमा पनि गरेको, त्यसबाट चाहिँ हामीलाई अब कृतिक रूपमा त्यसलाई समाधान गर्नुपर्छ भन्ने चाहिँ पत्र आएको थियो। त्यस पछाडि तपाईँको एकचोटि नापीको टोली पनि आएको थियो, त्यो एकचोटि तपाईँको हेलिकप्टरमा आएको थियो नि, त्यतिखेर त्यहाँ हेरेर पनि गएको थिएँ। त्यस पछाडि चाहिँ हामीलाई त्यस सम्बन्धी अरू पनि जानकारी छैन होइन। अब हाम्रोबाट पहल हो, तर अब यो चाहिँ अब हाम्रोबाट मात्र सम्भव भएन तपाईँको होइन। यसै गरी जिल्ला प्रशासन कार्यालय दार्चुलाले पनि तटबन्ध निर्माण रोक्न आवश्यक पहल गर्न भनी गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई पत्रचार गरिसकेको छ। यो तटबन्ध बनाउँदाखेरि भारतसँग कोर्डिनेसन गरेर गरेका थियौँ। त्यही हिसाबले तपाईँहरूले पनि यो दुईवटा देशको बिचको सीमा नदी भएको कारणले त्यसलाई चाहिँ अहिले एकतर्फी रूपमा बाँध नबाँध्ने नबाध्नका निमित्त अनुरोध गरेको चिठी पठाएको छ यहाँबाट। त्यसैलाई बोधार्थ गरेर हामीले गृह मन्त्रालयलाई पनि जानकारी गराएको छौँ र परराष्ट्र मन्त्रालयलाई पनि जानकारी
भारतले महाकाली नदीमा तटबन्ध निर्माण गरेका कारण 2070 सालको बाढीले दार्चुला सदरमुकाम खलङ्गा बगाएको थियो। दुई देशको समझदारी नभई सीमा नदीमा एकतर्फी रूपमा भौतिक पूर्वाधार निर्माण भइरहेको यो घटनाप्रति नेपाल सरकार गम्भीर हुनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि दार्चुला सहकर्मी वासुदेव बडुको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। यो वर्ष नेपालमा इतिहासकै सबैभन्दा धेरै डढेलो लागेको छ। डढेलो र यसबाट निस्कने धुवाका कारण विश्वका 84 देशमध्ये वायु प्रदूषण हुने सहरको सूचीमा काठमाडौँ पहिलो स्थानमा रहन पुग्यो। यसको प्रभाव मानव स्वास्थ्यमा सिधा रूपमा पर्नुका साथै वातावरणीय सन्तुलनमा तत्कालीन र दीर्घकालीन असर गर्ने भन्दै विज्ञहरूले डरलाग्दो अवस्था आउन सक्ने चेतावनी समेत दिएका छन्। यो वर्ष 75 जिल्लामा डढेलोको समस्या देखिएका कारण नेपालको वायु प्रदूषण अत्याधिक देखिएको छ, जसबाट अहिले सर्वसाधारणलाई आँखा पोल्ने, टाउको दुख्ने लगायतका रोग देखिएको छ। डढेलोका कारण वन क्षेत्र सखाफ हुने, वायुमण्डलमा कार्बन डाइअक्साइड सहितका ग्यास उत्सर्जन हुने समेत गरेको छ। नेपालमा सबैभन्दा धेरै 2066 सालमा एकै दिनमा 420 डढेलोको घटना भएको थियो, जसमा दर्जनौ मानिसको मृत्यु समेत भएको थियो। त्यसपछि डढेलोको घटना हुने क्रम रोकिएको छैन। 2075 चैत 13 तथ्याङ्क अनुसार त्यस दिन 10 डढेलो लागेको थियो। गत वर्ष यो अवधिमा देशभर 194 स्थानमा डढेलो लागेको थियो र त्यसबाट कम्तीमा 41 जिल्ला प्रभावित थिए। यो वर्ष सोही अवधिमा डढेलोको संख्या 2843 पुगेको छ र कम्तीमा 75 जिल्ला प्रभावित भएका छन्। 77 सालमा लागेको डढेलो भने अझै नियन्त्रणमा आउन नसक्दा वायुमा समस्या देखिएको हो। यो विगत वर्षभन्दा 15 गुणा बढी डढेलो लागेको कारणले यसले अझै बढी खतरा उत्पन्न हुन सक्ने वातावरण मन्त्रालयको छ। यसका लागि वातावरण विभागले वायु प्रदूषणका कार्य रोक्न विभिन्न उपायहरू अवलम्बन गरेको बताएको छ। अनुसन्धानमूलक कामहरू पनि भइरहेछ, त्यसै गरी गाडी जुन अर्को छ, गाडीको बाट हुने प्रदूषणलाई कन्ट्रोल गर्न अहिले गाडीको स्ट्यान्डर्ड, अहिले हामी युरो 3 छ हाम्रो देशमा स्ट्यान्डर्ड, युरो 3 इक्विभेलेन्ट, त्यसलाई अपग्रेडेसन गरेर युरो 4 वा युरो 6 लाने भन्नेको लागि काम भइरहेछ। अनि त्यस्तै गरी अब यो इन्भेन्ट्री राख्ने, प्रदूषणको इन्भेन्ट्री राख्ने, देशभरिका इन्भेन्ट्रीका एयर पोल्युसनका सोर्सहरूको स्रोतहरूको चाहिँ नि इन्भेन्ट्री राख्नेको लागि पनि काम भइरहेछ। यो अवस्था आउनुमा प्राकृतिक र मानवीय दुवै कारण रहेको वातावरणविदको भनाइ छ। जबसम्म ठूलो पानी पर्दैन तबसम्म धुलो र धुवाँले ढाकेको आकाश सफा नहुने भएकाले हप्तौसम्म पनि प्रदूषण रहने विज्ञहरूले बताएका छन्। यसमाथि पनि काठमाडौँ उपत्यका पहिलेदेखि नै प्रदूषण भएको सहर भनिएर चिनिएकाले यसले गम्भीर असर पार्ने विज्ञले बताएका छन्। तर काठमाडौँमा 416 450 रेन्जमा पुग्यो होइन, जुन अत्यन्त भयावह स्थिति हो, यसलाई चाहिँ हामीले विपदको रूपमा लिन सक्छौँ। तर हिजोदेखिबाट केही क्रमिक सुधारहरू पनि भएको हामी देख्न सक्छौँ। हिजो केही ठाउँमा पानी पर्यो, हल्का वर्षा भयो, जसको फलस्वरूप प्रदूषण चाहिँ केही घटेको छ। तर प्रदूषण धेरै नै घट्यो त भन्ने केसमा चाहिँ पक्कै छैन होइन, जुन पहिला 400 थियो भने अहिले काठमाडौँ उपत्यकाको वरिपरिको हामीले जुन स्टेसनहरूको डाटा हेर्दाखेरि 150 स्टार्टिङ भएर 162-168 रेन्जमा छ, जुन भनेको अनहेल्दी हो। पानी कम परेका कारण सुक्खा हुँदा जोखिमयुक्त बनेका वन क्षेत्रमा मानवकै कारण नेपालमा जोखिम देखिन्छ। यसले मानव स्वास्थ्य तथा प्राणी र वातावरणको सन्तुलनमा गम्भीर रूपमा असर पर्ने भएकाले मानवले नै बचाउन सक्ने भएकाले मानव नै सचेत हुन आवश्यक देखिएको छ। माउन्टेन टेलिभिजनका लागि प्रमिला खतिवडाको रिपोर्ट। रूपन्देहीको सैना मैना नगरपालिका 2 वडा सदस्य थानेश्वर गिरीले नागरिकता बनाउन 10,000 घुस लिएको खुलासा भएको छ। सोही वडामा बस्ने भरत प्रसाद थारूको छोराको नागरिकता बनाउन गिरीले घुस लिएको तथ्य बाहिर आएको हो।
रूपन्देहीको सैना मैना नगरपालिका वडा नम्बर दुई घर भएका भरत प्रसाद थारूको 22 वर्षका छोरा सोम नारायण थारूको नागरिकता बनाउन 10,000 घुस लिएको तथ्य बाहिर आएको छ। वडा सदस्य थानेश्वर गिरीले नागरिकता बनाउन 20,000 मागे पनि 10,000 सहमत भई गत फागुन 11 गते नागरिकता बनेपछि दुई पटक गरेर पैसा दिएको भरतले खुलासा गर्नुभएको हो। नागरिकता बनाउन पैसा नलाग्ने भन्ने थाहा पाएपछि फिर्ता माग्दा वडा सदस्य गिरीले धम्की दिएको पीडितको भनाइ छ। त्यसले त्यो के भन्छ हाकिम साहबलाई बुझाउन छ 10,000 ल्याऊ म यही खातामा हालिदिन्छु भन्नु। अनि तपाईँहरूको चाहिँ खासमा कति मागेको थिएँ तपाईँले चाहिँ कति दिनुभयो कति दिनुभयो? 10,000-20,000 माग्दै थिएँ 20,000 भन्दैछ 10,000 ल्याऊ 10,000 मैले निर्णय गरिदिन्छु खातामा। भरत प्रसाद थारू र स्थानीयहरूले गिरीसँग प्रत्यक्ष कुरा गरी पैसा फिर्ता गराएर समस्याको समाधान गर्न चाहेको भए पनि वडा सदस्य सम्पर्कमा नभएपछि गिरी विरुद्ध वडा कार्यालयमा निवेदन दर्ता गरिएको छ। भरतजीको नाम आयो, भरतजीलाई 10,000 कुरा आयो, त्यसमध्ये हामीले वडाध्यक्षलाई भन्यौँ, वडाध्यक्षजी ल बोलाइदिनुहोस् भन्दाखेरि होइन बोलाउन सक्दैनौँ हामीले, अहिले बोलाएर काम छैन, यहाँ हामीले जिम्मेवारी लिन सक्दैनौँ भन्ने जस्तो अभिव्यक्तिहरू दिनुभयो होइन। त्यसको लागि चाहिँ नि उहाँले हामीले के भन्यौँ यो भ्रष्टाचार गर्ने सानो होस् या ठुलो यसलाई चाहिँ कारवाही हुनुपर्छ, यसलाई कारवाही गर्नुपर्छ भनेर हामी साथ दिन आएका हौँ। नागरिकताको विषय उठाएर नियोजित रूपमा फसाउन खोजिएको वडा सदस्य गिरीको भनाइ छ। तर वडा कार्यालयले केही दिनभित्रै सत्य तथ्य घटनाको छानबिन गर्ने बताइएको छ। अब होइन को जोडिएछन् जोडिए छैनन् होइन, यहाँ देख्ने मान्छे छन् भन्ने जस्ता कुराहरू आएको छन्, कसले देखेको होइन त्यो मान्छेलाई नै अब राखेर यसरी फेरि अझै सूक्ष्म तरिकाले चाहिँ अध्ययन गर्नुपर्छ यसलाई होइन। त्यत्तिकै अब लिएर आएर अब एउटा व्यक्तिले भनेको भरमा होइन भन्दा पनि यसलाई चाहिँ म वडा अध्यक्ष भइसकेँ पनि अब आएर पाइसकेपछि यसको लागि चाहिँ अध्ययन गरेर चाहिँ यसलाई सूक्ष्म अध्ययन गरेर के हो अब कसो होइन तथ्य सत्य चाहिँ पत्ता लगाउने चाहिँ कोसिस गर्छ। जनताको लागि काम गर्ने भन्दै जनप्रतिनिधिहरू जनमत पाएर शासन सत्तामा पुग्ने गर्दछन्। तर समय समयमा सार्वजनिक हुने यस्ता घटनाहरूले भने जनप्रतिनिधिप्रति वितृष्ण उत्पन्न गराउँदछ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी विमल पुरीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। म्याग्दीमा हिमाल आरोहणका लागि पर्वतारोही पुग्न थालेका छन्। कोरोनाका कारण एक वर्षदेखि सुनसान आधार शिविरमा अहिले पर्वतारोहीको चहल पहल सुरु भएको छ। कोभिड 19 कारण पछिल्ला दुईवटा सिजनमा आरोहण हुन नसकेका म्याग्दीका हिमाल चढ्ने क्रम सुरु भएको छ। आरोहण र अन्तर्राष्ट्रिय उडान खुलेपछि विदेशी पर्वतारोही हिमाल आरोहणका लागि म्याग्दी पुगेका छन्। म्याग्दी स्थित 8,091 मिटर अग्लो अन्नपूर्ण हिमाल आरोहणका लागि महिला पर्वतारोही पूर्णिमा श्रेष्ठको नेतृत्वमा 17 टोली अन्नपूर्ण हिमालको आधार शिविरतर्फ लागेको छ। पूर्णिमा अन्नपूर्णको आरोहण गर्ने पहिलो महिला हुने प्रयासमा हुनुहुन्छ। चाहिँ अहिले यो अन्नपूर्ण चाहिँ एकदम गाह्रो माउन्टेन भएको कारणले गर्दाखेरि पनि एकदम झन् होइन लेडिज पुगेको छैन, अनि लेडिज नपुगेको कारणले गर्दाखेरि अब फेरि झन् जान मन लागेको कारण हो। अनि अर्को कुरा भनेको यो किलर माउन्टेन भएर हो, यसको उद्देश्य भनेको चाहिँ एकदम आफूलाई चुनौती दिन मन लागेको, आफै चुनौती दिन मन लागेको होइन, गाह्रो पनि जान सक्छ महिलाहरू होइन, एकदम के ऊ छ भनेर नै देखाउनलाई नै हो। पोल्यान्ड र क्रोएसिया लगायत देशका नागरिक सहित टोलीले एक महिनामा अन्नपूर्ण हिमाल आरोहण गर्नेछन्। यसबाट कोरोना पछिको नेपालको पर्यटन उकास्न सहयोग पुग्ने विश्वास गरिएको छ। हाम्रो टार्गेट चाहिँ जब 25 दिनदेखि 30 दिनभित्रमा सघाउने टार्गेट हो, तर वेदरले 7 दिन छ दिँदैन। अब माउन्टेनसँग त हामी लड्न सक्दैनौँ, चाहिँ वेदरसँग त हामी लड्न सक्दैनौँ। अब वेदरले कतिको साथ दिन्छ र हामीले पनि अब त्यहाँनिर चाहिँ नि अब क्याम्प सेटल गर्नुपर्छ, हामीले त्यहाँनिर क्याम्प 1 क्याम्प 2 क्याम्प 3 हुँदै क्याम्प 4 हुँदै क्याम्प सेटल गर्दै जानुपर्छ। अब त्यो पनि हामीले कतिको सकिन्छ कतिको सम्भव हुन्छ। यसअघि अन्नपूर्ण प्रथम हिमालका आरोहीहरू हेलिकप्टरबाट आधार शिविर जाने गरेका थिए। मुस्ताङको कुञ्जो हुँदै आधार शिविर जाने पथमार्ग जोखिमयुक्त र घुमाउरो थियो। विक्रमसम्म 2068 नार्च्याङका बासिन्दाले आधार शिविर जोड्ने पथमार्ग पहिचान गरेका थिए। गाउँपालिकाले पर्यटन प्रवर्धनका लागि काम गरिरहेको बताइएको छ। अन्नपूर्ण गाउँपालिका टुरिज्म महोत्सव मनाइयो, त्यसले गर्दाखेरि
मान्छेहरूले चिन्न थाले। त्यहाँदेखि हामीले पत्रकार तानहरूको टिममा लिएर म खुद म पनि उहाँ एबिसी माथि बेस क्याम्पसम्म पुगेँ। खुसीको कुरा छ कि देश विदेशबाट हिमाल चढ्ने भनेर नर्थ बेस क्याम्पबाट चढ्ने, त्यसले गर्दाखेरि अझ राम्रो हुँदै गयो। फ्रान्सेली नागरिक मौरिस हरगुजले सन् 1950 जुन 3 तारिकका दिन अन्नपूर्ण प्रथम हिमालको पहिलो पटक आरोहण गर्नुभएको थियो। उनै मौरिसको नाममा पथमार्गको नामाकरण गरेको छ। मौरिसले आरोहण गरेको 70 वर्षपछि पहिचान भएको नारच्याङ हुँदै आधार शिविर जुड्ने यो पथमार्गमा पहिलो पटक पर्वतारोहण टोली त्यसतर्फ पठाइएको छ। माउन्टेन टेलिभिजनका लागि म्याग्दीबाट सन्दीप शर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको। मलको दीर्घकालीन समस्या समाधान गर्न सरकारले नेपालमै रासायनिक मल कारखाना सञ्चालनको तयारी गरेको छ। यो तयारीसँगै लामो समयदेखि मलको अभाव झेलिरहेका किसानहरू उत्साहित भएका छन्। तर किसानहरू काम हुनेमा भने अझै ढुक्क भइसकेका छैनन्। नेपालमा हरेक वर्ष मलको अभावमा कृषकहरू छटपटाउने गरेका छन्। जति दुःख गरे पनि खेतीको सिजनमा समेत मलको अभाव हुँदा उब्जनीमा कमी हुँदा कृषक चिन्तित छन्। यो अवस्थाबाट मुक्त हुने प्रयासमा सरकारले स्वदेशमै मल कारखाना स्थापना प्रक्रिया अगाडि बढाएको छ। नेपालमै रासायनिक मल कारखाना सञ्चालन गर्ने प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत भएको छ। नेपालमै मल कारखाना खोल्ने र एउटा सबभन्दा हामीलाई सजिलो हुने कुरा विद्युतबाट मल कारखाना, यस सम्बन्धमा छलफल भइरहेको छ। हामी महँगो पर्छ भने पनि केही छैन, एउटा प्रोजेक्ट नै हामी डेडिकेटेड गरिदिन सक्छौँ मल कारखानाहरूले। प्रोजेक्ट नै डेडिकेटेड गरिदिएपछि त्यसमा नाफा नोक्सान भन्ने कुरा भएन, त्यो प्रोजेक्ट सञ्चालन गरेर मल कारखानाका लागि खपत गर्ने। नेपालमा वार्षिक करिब 12 लाख टन मलको माग छ। सरकारले मल खरिदका लागि हरेक वर्ष अर्बौँ रुपियाँ खर्चिने गर्दछ। तर मलको अभाव जहाँको तहीँ रहेको छ। अब भने नेपालमै मल कारखाना खोलेर केही हदसम्म भए पनि मलको आपूर्ति सहज गर्न सरकार अघि बढेको छ। सरकारको यो निर्णय स्वागत योग्य भएको तर व्यवहारमा लागू गरेर देखाउनु पर्ने कृषि विज्ञहरूको सुझाव छ। 12-14 टनको 12-14 अरबको मोल चाहिन्छ हेर्नुहोस्। 12-14 अरबको मोल चाहिने भएको हुनाले हाम्रो चाहिँ के छ, हाम्रो सम्भावना, हाम्रो प्रशस्त, हाम्रो खेतीलाई हामीलाई आफूलै मात्रै लागि पनि प्रशस्त मात्रामा चाहिँ एउटा फ्याक्ट्रीको जस्टिफाई गर्छ है एउटा। त्यो दोस्रो कुरा चाहिँ हामीले चाहिँ बाहिरबाट इम्पोर्ट गर्न परेपछि कुनै पनि बेला हाम्रो उत्पादन घट्न पाउने भएन, हाम्रो खाद्यान्नको सङ्कट पर्ने भएन, किनकि खाद्यान्न नै मुख्य हो। त्यसको मोलको अभावले नै हाम्रो खाद्यान्नमा समस्या परेको छ। जुन ठाउँमा चाहिँ तपाईँको चाहिँ मोल पुगेको छ त्यो ठाउँमा उत्पादन बढेको छ। त्यसको मोल फ्याक्ट्री गर्न खोल्यो भने नेपालको कृषक, नेपाली कृषकको लागि चाहिँ धेरै ठुलो चाहिँ राहत हुन्छ। वार्षिक 12 लाख टन मलको माग रहे पनि सरकारी निकायबाट औसतमा 3.5 लाख टन भन्दा बढी आयात हुन सकेको छैन। तर मल कारखाना खोल्ने सरकारको प्रयास सफल भए मलको समस्या समाधान हुने अपेक्षा गर्न सकिन्छ। क्यामेरामा केशवराव श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। माउन्टेन टेलिभिजन। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्ता समीकरणका लागि दलहरूको दौडधुप जारी। प्रतिनिधि सभा पुनर्स्थापनासँगै सांसदमा जुट र फुटको क्रम सुरु। सांसद दलहरूको फोहोरी खेलको क्रीडास्थल बन्ने खतरा बढेको विश्लेषण। गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूको स्तर उकास्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। शिक्षकको स्तरका साथै शिक्षण विधिमा ध्यान दिनुपर्नेमा जोड। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक पार्टी कार्यालय सानेपामा बस्दै 14 महाधिवेशन र पछिल्लो विकसित राजनीतिक घटनाक्रममा छलफल हुने। नेकपाको नाम बारेको निर्णयमा पुनरावलोकन नगर्ने सर्वोच्चको फैसला। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासद्वारा पुनरावलोकन मागको निवेदनमा निस्सा नदिने निर्णय।
माओवादी केन्द्र र जसपा कारण नयाँ सरकार निर्माणको प्रक्रिया अघि नबढेको काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको टिप्पणी। नयाँ सरकार गठनमा दुवै दल स्पष्ट नभएको आरोप। मालदिव्सको राजधानी मालेमा लगाइएको कर्फ्यू हटाइयो। कर्फ्यू हटेसँगै रात्रिकालीन व्यापार व्यवसाय र उद्योगहरू सञ्चालनमा। र बांग्लादेश विरुद्धको तीन खेलको T20 क्रिकेट श्रृङ्खलामा न्युजिल्यान्डको क्लिन स्विप। तेस्रो तथा अन्तिम खेलमा बांग्लादेश 65 रनले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार, नमस्कार।